वचनको टपिक चाहिँ छ म्यानिफेस्ट योर फेथ। तपाईको विश्वास प्रकट गर्नुहोस्। तपाईको विश्वास प्रकट गर्नुहोस्। र यो समयमा यस्तो समय छ जुन चाहिँ समयमा हामी छौँ, जुन चाहिँ बेला चाहिँ हाम्रो विश्वास म विश्वासी हो भनेर मात्रै काफी छैन। र यो समय चाहिँ हामी कतिको विश्वासी हौँ भन्ने कुरो चाहिँ प्रकट गर्नु जरुरी छ। आमेन आमेन। र वचन तपाईँको माझमा म बाँड्न लागिरहेको छु। मैले वचनको टपिक अघि नै भनिहालेँ, तपाईँको विश्वास प्रकट गर्नुहोस्। र पहिला हामी यो वचनमा पछि जानभन्दा अगाडि टपिकलाई हामी अलिकति बुझ्नेछौँ। र फेथ, विश्वास केलाई भनिन्छ? नम्बर 1 पोइन्ट, विश्वास केलाई भनिन्छ भन्दाखेरि चाहिँ बाइबलले यसरी डिस्क्राइब गरेको छ विश्वासको विषयमा। जब हामीले हिब्रू 11:1लाई हामीले हेर्छौँ भनेदेखिको, हिब्रूको पुस्तक 11:1लाई हामी हेर्छौँ भनेदेखिको यहाँनिर यसरी लेखेको पाउँछौँ, विश्वास चाहिँ आशा राखेका कुराको निश्चयता र नदेखिएका कुराको प्रमाण हो। आमेन। विश्वास चाहिँ तपाईले आशा राख्नु भएको, परमेश्वरसँग आशा राख्नु भएको कुराको निश्चयता, पक्का अनि लिखित रूपमा प्रमाण हो। प्रमाण पत्रिका भनिन्छ नि, हामीले प्रमाण देखाउँछौँ। तपाईँ सिक्किमको हुनुहुन्छ भनेदेखिको तपाईँकोमा डोमिसाइल हुनु जरुरत छ। तपाईँ कुनै पनि जग्गाको हुनुहुन्छ भनेदेखिको तपाईँकोमा त्यहाँको सिटिजनसिपको कार्ड हुनु जरुरी छ लिखित रूपमा। त्यो चाहिँ प्रमाण हो। अनि विश्वास चाहिँ नदेखिएका कुराको चाहिँ प्रमाण हो, निश्चयता अनि प्रमाण हो। भन्नुको अर्थ तपाईँले के सोच्नु हुँदैछ, परमेश्वरसँग के आशा राख्नु हुँदैछ, त्यो चाहिँ मैले पाइसकेको छु भनेर निश्चयता चाहिँ विश्वास हो। आमेन आमेन, हालेलुया। अनि रोमी 10:17 भन्छ, यसैले विश्वास सुनवाईबाट र सुनवाई चाहिँ क्रिस्टको वचनबाट आउँछ। कहाँबाट अरे? विश्वास चाहिँ सुनवाई। कस्तो सुनवाई? क्रिस्टको वचनबाटको सुनवाईबाट विश्वास आउँछ। आमेन। कतैबाट होइन, क्रिस्टको वचनबाट चाहिँ विश्वास आउँछ मानिसमा। क्रिस्टको वचन सुन्नु जरुरी छ, अनि मात्रै चाहिँ हामी विश्वासी हौँ। आमेन आमेन, प्रेज द लर्ड। र यस गरी अहिलेको समय र परिस्थितिलाई हेर्दा तपाईँले आफ्नो विश्वासलाई प्रकट गर्नु जरुरी छ। बुझ्नु हुँदैछ नि तपाईँहरूले है? मैले भन्नु चाहेको चाहिँ अहिलेको परिस्थितिलाई हेरेर चाहिँ तपाईँको विश्वास चाहिँ प्रकट गर्नु, देखाउनु, मानिसको अगाडि निकाल्नु जरुरी छ। तपाईँले जबसम्म तपाईँ विश्वासी हो, तर तपाईँ चाहिँ म विश्वासी हो भनेर तपाईँ चाहिँ अल्प विश्वासी हुनु भएन। यो समयमा चाहिँ म विश्वासी हो, पक्का ममा विश्वास छ, म येशू ख्रिस्टको विश्वासी हो, ममा विश्वास छ। यीशुमा चाहिँ, यीशुमा जस्तो विश्वास थियो मेरोमा त्यही विश्वास छ भनेर प्रकट गर्ने समय यही हो। तपाईँ विश्वासी हुनुभएको कारण तपाईँको विश्वास प्रकट गर्ने समय चाहिँ यही हो। संसारलाई चाहिँ यति बेला चाहिँ तपाईँको जरुरी छ। आमेन। तपाईँको जरुरत छ, तपाईँहरूको जरुरत छ, मेरो जरुरत छ। अनि के को लागि? विश्वास प्रकट गर्नको निम्ति। आमेन आमेन। र यसैले किन भन्दाखेरि चाहिँ, किन भनेर एउटा शब्द छ यहाँनिर, किन चाहिँ विश्वास प्रकट गर्नु यो समयमा? हामीले किन चाहिँ विश्वास प्रकट गर्नु? हामी त विश्वासी हौँ, हामी त बाँचिहाल्छौँ नि, तर किन विश्वास प्रकट गर्नु चाहिँ जरुरी छ भनेर भन्दाखेरि चाहिँ
अब चाहिँ यो समयमा चाहिँ तपाईँहरूले देखिरहेको कुरा हो। संसार नै भरि यति बेला एउटा कुराले संसारलाई ओगटिरहेको छ, त्यो चाहिँ हो मृत्युले। मृत्युले चाहिँ संसारलाई नै ओगटिरहेको छ यो समयमा। अनि त्यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ मृत्यु चाहिँ एक्टिभेट भएको छ। म तपाईँहरूलाई बुझाउँदै जान्छु यो कुरा किन एक्टिभेट भएको छ। के पहिला मृत्यु मरेको थियो र अहिले चाहिँ एक्टिभेट भएको छ, यो कुरालाई म तपाईँहरूको बिचमा मजाले बुझाउन चाहन्छु। अनि मृत्यु चाहिँ अहिले यो समयमा चाहिँ एक्टिभेट भएको छ। एक्टिभेट भएको छ किन भन्दाखेरि चाहिँ मानिसको पापको कारणले गर्दाखेरि चाहिँ मृत्यु फेरि एक्टिभेट भएको छ। तपाईँहरूलाई म अब किन चाहिँ यस्तो भयो त भनेर तपाईँहरूलाई म अलिकति बुझाउन चाहन्छु, अलिकति विस्तारमा तपाईँहरूलाई म लान चाहन्छु, अलिकति बुझाउन चाहन्छु। तपाईँहरूलाई म एक दुईवटा वचनहरू म देखाउँदछु। यसगरी हामी वचनमा जाउँ यो समयमा। उत्पत्ति जेनेसिस 2:17 2:17 उत्पत्ति 2:17 तपाईँहरूले खोल्नु सक्नुहुन्छ मसँग। र उत्पत्ति 2:17 चाहिँ के छ भन्दाखेरि यसरी लेखिएको पाउँछौँ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन तँ मर्नेछस्। यो चाहिँ परमेश्वरले अदमको बगैँचामा आदमलाई भनेको शब्द हो। अनि यहाँनिर एउटा कुरो भइरहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ मृत्यु चाहिँ पहिल्यै थियो भन्ने कुरो चाहिँ देखा परिरहेको छ। मृत्यु त्यहाँनिर अलरेडी थियो। परमेश्वरले अदमको बगैँचामा चाहिँ परमेश्वरले आदमलाई चाहिँ मृत्युसँग इन्ट्रोड्युस गराउनु हुँदै थियो। मृत्यु चाहिँ छ त्यहाँनिर, तैँले त्यो फल खाइस् भने चाहिँ भन्नुको अर्थ तैँले मैले भनेको कुरा मानिनस्, डिसओबिडियन्स भइस्, तँ अनाज्ञाकारिता भइस् भनेदेखि चाहिँ त्यो फल खाइस् भने चाहिँ त्यो मृत्यु चाहिँ फेरि जाग्छ है। मृत्यु जाग्छ अनि त्यो मृत्युले चाहिँ तिमीहरूलाई मार्नेछ। त्यहाँनिर यो टेक्स्टले बताउँदछ। द्याट मिन्स डेथ चाहिँ मृत्यु चाहिँ त्यहाँनिर अलरेडी एक्जिस्ट थियो र परमेश्वरले चाहिँ आदमको बगैँचामा चाहिँ आदमलाई चाहिँ परमेश्वरले चाहिँ त्यो मृत्युलाई चाहिँ इन्ट्रोड्युस गराउनु हुँदैछ, इन्ट्रोडक्सन गराउनु हुँदैछ। मृत्यु छ त्यहाँनिर, तैँले पाप गरिस् भनेदेखि चाहिँ त्यो मृत्यु जाग्छ, त्यो मृत्यु एक्टिभ हुन्छ अनि तिमीहरूलाई मार्नेछ भनेर त्यहाँनिर भनिएको छ। प्रेज द लर्ड। तपाईँहरूले बुझ्नु हुँदैछ? ओके, मलाई आशा छ तपाईँहरूले बुझ्नु भइरहेको छ। अनि मृत्यु चाहिँ थियो अदमको बगैँचामा, मृत्यु चाहिँ थियो त्यहाँनिर अलरेडी। परमेश्वरले सृष्टि गर्नुभएको थियो मृत्युलाई, तर त्यो मृत्यु चाहिँ यस्तो थियो कि जसमा चाहिँ कुनै पावरै थिएन, शक्ति नै थिएन, लाइफलेस थियो। इक्जाम्पल, यो पेन यसले केही गर्नु सक्दैन आफै, यो यहाँनिर राख्यो भने यत्तिकै बस्छ। यो पेन लाइफलेस हो, यसमा लाइफ छैन। जबसम्म म यसलाई टिपेर यसलाई लेख्दिनँ तबसम्म यो पेनले लेख्दैन आफै, यो लाइफलेस हो। बुझ्नु हुँदैछ? यो लाइफलेस हो। त्यसरी नै मृत्यु पनि लाइफलेस थियो, पावरलेस थियो, त्यसमा कुनै होपै थिएन, होपलेस थियो। तर त्यसको पावर चाहिँ कति बेला एक्टिभ हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला एक्टिभ हुन्छ जति बेला चाहिँ मानिसले पाप गर्छ, आदमले पाप गर्छ। अनि त्यो अदमको बगैँचामा के भएको छ? अदमको बगैँचामा त्यो फल टिपेर आदम अनि हवाले खाएको छ। अनि त्यो कुरा चाहिँ हो परमेश्वरको अनआज्ञाकारिता। अनि अनआज्ञाकारितालाई चाहिँ, डिसओबिडियन्सलाई चाहिँ हिब्रू भाषामा चाहिँ रेबेलियन भनेर भनेको छ। रेबेलियन भनेर भनेको छ। बुझ्नुहोस् है, रेबेलियन भन्नुहोस् त। रेबेलियन चाहिँ हिब्रू भाषामा भनेको डिसओबिडियन्स।
तर यसको मिनिङ जब मैले खोजेँ अनि हेरेँ, यसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ सिन रहेछ, यो चाहिँ पाप रहेछ। रेभेलियन भनेको चाहिँ पाप रहेछ। अनि आदम अनि हवाले चाहिँ त्यति बेला पाप गरेको हुनाले गर्दाखेरि चाहिँ त्यो फल खाएको कारणले गर्दाखेरि चाहिँ डिसओबिडियन्स भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पाप गरेको रहेछ आदम अनि हवाले। अनि जब उनीहरूले त्यो खायो उनीहरू पापी भयो। अनि त्यो खानुको अर्थ चाहिँ उनीहरूले पाप गर्नुको अर्थ चाहिँ मृत्युलाई चाहिँ शक्ति दिनु हो, मृत्युलाई चाहिँ जगाउनु हो। त्यो मरेतुरले युजलेस मृत्युलाई चाहिँ उनीहरूले पावर दिनु हो। पावर दिएर चाहिँ त्यसलाई जगाएको थियो त्यो समयमा। अनि त्यो जाग्यो अनि मृत्युले काम गर्नु थाल्यो, त्यो एक्टिभ भएर त्यसले काम गर्नु थाल्यो, वक गर्नु थाल्यो, मार्नु थाल्यो मानिसलाई। अनि मार्नु थाल्यो। अनि आदम र हवा पनि शरीरमा थियो। अनि परमेश्वरले आदमलाई शरीरमै भनेको थियो, शरीर अनि आत्मामा भनेको थियो। आदम त्यति बेला शरीर अनि आत्मामा थियो। अनि अब आत्मा अनि शरीर मर्नु पर्ने थियो, त्यहाँनिर मर्नै पर्ने थियो, किनभने उनीहरूले पाप गरिएको थियो, उनीहरूले पाप गरेको थियो। अनि वचनले के भन्छ, वचनले के भन्छ भन्दाखेरि चाहिँ वचनले चाहिँ भन्छ रोमी 6:23मा, रोमी 6:23मा तपाईँहरू मसँग पल्टाउन सक्नुहुन्छ। रोमी 6:23 यहाँनिर चाहिँ कसरी लेखिएको पाउँछौँ भन्दाखेरि रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो, पापको ज्याला चाहिँ मृत्यु हो। ज्याला तिर्नुपर्छ, ज्याला बिना हुँदैन। अब पाप गरेपछि त्यसको ज्याला तिर्नुपर्छ। त्यो ज्याला चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु नै हुनुपर्ने थियो त्यहाँनिर। कसको? मानिसको। केमा? शरीर अनि आत्मामा। प्रेज द लर्ड। शरीर अनि आत्मामा मर्नु पर्ने थियो। यसै कारणले येशू स्वयं संसारमा आउनुभयो, संसारमा आउनुभयो। अनि उहाँ शरीरमा मर्नुभयो, क्रुसिफाई हुनुभयो, उहाँ मर्नुभयो, मर्नुभयो शरीरमा। अनि आत्मामा पनि मर्नुभयो। आत्मामा चाहिँ कसरी मर्नुभयो भन्दाखेरि जब येशूले हे प्रभु मलाई किन त्याग्नु भयो भनेर जुन चाहिँ शब्द भन्यो, त्यो शब्द चाहिँ परमेश्वरको आत्माले चाहिँ येशूको आत्मालाई त्यागिरहेको थियो त्यति बेला। द्याट मिन्स मृत्युको अर्को डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्युको अर्को डेफिनेसन चाहिँ परमेश्वरको आत्माले चाहिँ मानिसको आत्मालाई छोड्नु चाहिँ त्याग्नु चाहिँ मृत्यु हो। आमेन। अनि त्यति बेला चाहिँ येशू चाहिँ क्रुसमा शरीरमा मात्रै होइन तर आत्मा पनि आत्मामा मर्नु भएको थियो। प्रेज द लर्ड, प्रेज द लर्ड। अनि त्यो ज्याला जुन चाहिँ जेनेसिस 2मा भएको थियो, जुन चाहिँ 17मा, त्यो ज्याला चाहिँ त्यो मृत्युको ज्याला चाहिँ येशूले तिर्नुभयो, उहाँले तिर्नुभयो। अनि फेरि के गर्नुभयो भन्दाखेरि चाहिँ फेरि चाहिँ मृत्युको ज्याला तिरिसकेपछि त्यो मृत्यु चाहिँ अब फेरि के भएको थियो? इनएक्टिभ फर्ममा थियो। अब फेरि त्यो केही न कामको भएको थियो। प्रेज द लर्ड। मृत्यु चाहिँ केही न कामको भएको थियो मृत्यु, तर त्यो चाहिँ केही न कामको भएको थियो, पावरलेस। त्यसमा कुनै शक्ति नै थिएन, त्यसले कुनै कामै गर्नु सक्थेन। तर फेरि संसार बढ्दै गयो, संसार बढ्दै गयो, मानिसहरू बढ्दै गए। अनि एउटा कुरा फेरि हुन थाल्यो, त्यो चाहिँ के हो भन्दाखेरि पाप बढ्दै जानु थाल्यो, पाप बढ्दै जानु थाल्यो, दिनु पाप बढ्दै जानु थाल्यो, पाप बढ्दै जानु थाल्यो। अनि पाप बढ्दै गएपछि चाहिँ के भयो भन्दाखेरि फेरि जति हामीले पाप गर्छौँ मृत्युलाई एक्टिभ गर्दै गरेको हुन्छौँ। प्रेज द लर्ड। किन भन्दाखेरि चाहिँ मृत्युको शक्ति चाहिँ पाप हो, मृत्युको शक्ति चाहिँ पाप हो। जब हामीले पाप गर्छौँ मृत्यु एक्टिभ हुन्छ। अनि त्यही भएको यो समयमा फेरि पनि धेरै मानिस, जुन जग्गामा धेरै मानिस हुन्छ त्यो जग्गामा पाप बेसी हुन्छ। अनि संसार यति साह्रो पापले ढाकिएको छ, यति साह्रो ढाकियो। अनि फेरि मृत्यु एक्टिभ भयो।
अनि मृत्यु एक्टिभ भएपछि चाहिँ फेरि त्यसले वर्क गर्न थालेको छ, काम गर्न थालेको छ। मृत्युले मानिसको जीवन लानु थालेको छ। प्रेज द लर्ड। त्यो चाहिँ कसले गरेको भन्दाखेरि अहिलेको जुन चाहिँ सिचुएसन क्रिएट भएको छ त्यो चाहिँ कसले हो भन्दाखेरि चाहिँ मानिसले गरेको। त्यो चाहिँ न त परमेश्वरले न त शैतानले, तर मानिस आफै क्रिएट गरेको समस्या हो। त्यो चाहिँ हो अहिलेको पेन्डेमिक। प्रेज द लर्ड, प्रेज द लर्ड। जुन चाहिँ परमेश्वर येशूले डिएक्टिभ गरेर राखिदिनु भएको थियो मृत्युलाई, फेरि त्यो मृत्युलाई जगाएको छ। तर वचनले के भन्छ रोमी 6:23मै किनकि पापको ज्याला मृत्यु हो भनेर भनेको छ भनेदेखिको त्यसको अलिकति तल्लोपट्टि हेर्नुहोस् के लेखिएको छ। तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्ट अनन्त जीवन हो। आमेन। अब त्यसको लागि उपाय छ, त्यो मृत्युलाई फेरि डिएक्टिभ गर्ने उपाय छ। त्यो उपाय चाहिँ के हो भन्दाखेरि त्यो उपाय चाहिँ परमेश्वरमा अनन्त जीवन छ, येशूमा चाहिँ अनन्त जीवन छ, येशूमा चाहिँ अनन्त जीवन छ। अनि येशूले मात्रै चाहिँ जीवन दिनु सक्नुहुन्छ तपाईँ अनि मलाई। अनि हाम्रो काम चाहिँ यति बेला के हो भन्दाखेरि यति बेला चाहिँ हामीले चाहिँ संसारलाई बचाउने काम हो। आमेन, आमेन। अनि येशूले सिचुएसनलाई मारेर, मृत्युलाई मारेर, अदनको बगैँचाको ऋण तिरेर, त्यो ज्याला तिरेर डिएक्टिभ गरिदिनु भएको थियो मृत्युलाई। तर एउटा कुरो चाहिँ त्यहाँनिर गर्नुभएको थिएन। त्यो चाहिँ के हो भन्दाखेरि त्यति बेला चाहिँ के भएको थियो भन्दा डिफ्रेन्स चाहिँ के थियो त्यति बेला र अहिलेको सिचुएसनमा भन्दाखेरि त्यति बेला चाहिँ पापको ज्याला मृत्यु हो, तिर्नु पर्थ्यो, मृत्युले नै तिर्नु पर्थ्यो, शरीर अनि आत्मामा मरेर पापको ज्याला। तर अहिले र त्यति बेलाको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ प्रभु यीशु ख्रीष्टले अलरेडी तिरिसक्नु भएको छ। यसै कारणले जसले प्रभु यीशुसँग, प्रभु यीशुलाई आफ्नो साँच्चै परमेश्वर हो भनेर उहाँसँग पश्चाताप हृदय गरेर उहाँको अगाडि गएर साँच्चै उहाँलाई अपनाउँछ भनेदेखिको चाहिँ मृत्यु अझै पनि डिएक्टिभ हुन्छ। आमेन, आमेन। अहिलेको सिचुएसन चाहिँ त्यो सिचुएसन हो। जेनेसिस च्याप्टरको 2:17 हो। तर अहिलेको सिचुएसनमा चाहिँ ज्याला तिर्नु पर्दैन, पापको ज्याला मृत्यु नै तिर्नु पर्दैन। तर परमेश्वरसँग रिपेन्ट गरेर, आफूले गरेको पापको रिपेन्ट गरेर उहाँलाई साँचोसँग आफ्नो हृदयले क्षमा मागेर उहाँको अगाडि जान्छौँ भनेदेखिको चाहिँ त्यही नै चाहिँ यीशुले अलरेडी ज्याला तिरिसक्नु भएको छ। आमेन, आमेन। यसै कारण आजको दिनमा यो पोइन्टमा आउँ, अब आजको अवस्थामा, अहिलेको युगमा, अहिलेको समयमा, अहिलेको सिनारियोमा आउँ। त्यो सिनारियो चाहिँ के छ भन्दाखेरि चाहिँ वर्ल्ड चाहिँ, संसार चाहिँ पुरै पापमा फसेको छ। अनि तपाईँ अनि मलाई याद भएको कुरो हो, तपाईँको जग्गामा कति पाप हुन्छ डेली, तपाईँको क्षेत्रमा कति पाप हुन्छ, अनि तपाईँमा कति पाप हुन्छ, अनि तपाईँको जग्गामा, तपाईँ बसिरहनु भएको स्टेटमा, तपाईँ बसिरहनु भएको कन्ट्रीमा, तपाईँ बसिरहनु भएको गाउँ अनि बस्तीमा, तपाईँ बसिरहनु भएको सहरमा कति पाप भइरहेको छ त्यो तपाईँ अनि मलाई स्पष्ट रूपमा याद छ। प्रेज द लर्ड। अहिलेको सिनेरियो क्रिएट भएको चाहिँ हामीले गरेको पापले गर्दाखेरि चाहिँ अहिलेको सिनेरियो चाहिँ क्रिएट भइरहेको छ। अनि त्यो सिनेरियोको नाम चाहिँ के हो भन्दाखेरि कोभिड-19। प्रेज द लर्ड। न त परमेश्वरले न त शैतानले कसैले क्रिएट गरेको होइन यो, तर यसलाई क्रिएट गर्ने चाहिँ मानिस जाति नै हो। तर यसको सल्युसन अलरेडी हामीसँग छ। जहाँ पपुलेसन बेसी त्यहीँनिर पाप बेसी हामीले देखिरहेको थियौँ। अनि वर्ल्डमा हामीले सुनिरहेको थियौँ चाइना चाहिँ सबैभन्दा बेसी पपुलेसन कन्ट्री हो। अनि त्यहीँबाट सुरु भयो पाप, अनि त्यहीँबाट स्टार्ट भयो कोभिड-19। याद गर्नुभएको छ यो कुरा? त्यहीँबाट सुरु भयो कोभिड-19। बिस्तारै गरेर यसले यो फैलिँदै जाँदैछ।
धेरै देशलाई यसले कभर गरिसकेको छ, मानिसलाई मृत्युमा लगिरहेको छ। तर आज हामी विश्वासीको काम चाहिँ त्यो होइन। कोभिड-19लाई चाहिँ हामीले हराउन सक्छौँ। प्रेज द लर्ड, प्रेज द लर्ड। किन भन्दाखेरि चाहिँ हामीसँग चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ झुटो होइन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हामीमाथि त्यो चाहिँ झुटो छैन। अनि सल्युसन चाहिँ केहरू हो भन्दाखेरि म तपाईँहरूलाई वचन देखाउँदै जान्छु, तपाईँहरूले हेर्दै जानुहोस् यो समयमा। अनि वचन दोस्रो इतिहासले के भन्छ अहिलेको सिचुएसनलाई? दोस्रो इतिहासले के भन्छ भन्दाखेरि चाहिँ दोस्रो इतिहास 7:14 यसरी लेखेको छ। दोस्रो इतिहास 7:14 यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। आमेन, आमेन। र यो वचनले यसरी भन्छ दोस्रो इतिहास 7:14, यदि कोही व्यक्ति मपट्टि फर्कन्छ, यो अवस्थालाई देखेर मपट्टि फर्किन्छ अनि पापको क्षमा माग्छ भनेदेखि चाहिँ उहाँलाई म क्षमा गर्नेछु, म स्वर्गबाट हेर्नेछु, उहाँको प्रार्थना सुन्नेछु स्वर्गबाट र उहाँलाई क्षमा गर्नेछु। अनि त्यति मात्र होइन, तर उहाँको देशलाई पनि रक्षा गर्नेछु। आमेन, आमेन, हालेलुया, हालेलुया। अब विश्वासीको काम चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको बलियो भन्दा बलियो विश्वासलाई चाहिँ प्रकट गर्ने सही समय यही हो। आमेन। मैनिफेस्ट योर फेथ। तपाईँले आफ्नो दरो विश्वासलाई प्रकट गर्नुहोस् ताकि तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको स्टेट, तपाईँको कन्ट्री अनि विश्व नै बचाउन सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि वचन, अर्को वचनले के भन्छ भन्दाखेरि चाहिँ अर्को वचन चाहिँ पहिलो पत्रुस 2:9 हामी हेर्नेछौँ यो समयमा। अनि तपाईँले चाहिँ खोल्नु सक्नुहुन्छ मसँग पहिलो पत्रुस 2:9। म यसरी पढ्नेछु, तर तिमीहरू त चुनिएका वंश। सुन्नुहोस् है, तपाईँलाई भनेको, यो तपाईँ विश्वासीलाई भनेको। तपाईँ भन्नुहोस् त मसँग, म विश्वासी हुँ। तपाईँलाई भन्दैछ है यो कुरो, तपाईँलाई। तपाईँले सुन्नुहोस्, भन्नुहोस् त, म विश्वासी हुँ, म यीशुलाई पछ्याउँछु। ओके, अब म तपाईँलाई भन्दैछु, यो वचनले तपाईँ अनि मलाई भन्दैछ। सुन्नुहोस्, पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाओ। प्रेज द लर्ड, प्रेज द लर्ड। देखाओ भन्नुहुँदैछ यहाँनिर। तपाईँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ साँच्चै नै राष्ट्रिय पुजारीगिरी हुनुहुन्छ। तपाईँ रोयल प्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। अनि रोयल प्रिस्टको चाहिँ काम के हो तपाईँहरूलाई याद छ? रोयल प्रिस्टको काम चाहिँ मैले खोज्दै थिएँ है, रोयल प्रिस्टको काम चाहिँ के चाहिँ हो भनेर मैले खोज्दै थिएँ। अनि त्यहाँनिर चाहिँ मैले लेखेको पाउँदै थिएँ कि रोयल प्रिस्टको काम चाहिँ एउटा एजेन्ट हो। रोयल प्रिस्ट चाहिँ तपाईँ अनि म चाहिँ एउटा एजेन्ट हो। के को लागि भन्दाखेरि चाहिँ बिट्विन ह्युमन एन्ड गड को
कसको निम्ति अरे? परमेश्वर र मानिसको बीचको एजेन्ट चाहिँ तपाईँ अनि म, मध्यस्तर चाहिँ तपाईँ अनि म। तपाईँले चाहिँ एउटा पुलको काम गर्नु जरुरी छ यो समयमा। तपाईँको प्रार्थना चाहिँ सुन्नुहुन्छ परमेश्वरले। तपाईँ चाहिँ प्रिस्ट हुनुहुन्छ, त्यो पनि रोयल प्रिस्ट भनेर भनिएको छ। तपाईँको आफ्नो अथोरिटी चलाउनुहोस्, बाइबलमा तपाईँलाई दिएको अथोरिटी चलाउनुहोस्, तपाईँको अधिकार चलाउनुहोस्। यो समयमा तपाईँको विश्वास प्रकट गर्नुहोस्, देखाउनुहोस् म साँच्चैकै विश्वासी हो, म साँच्चैकै विश्वासी हो। हाम्रो येशू जीवित हुनुहुन्छ। येशू चाहिँ क्रुसिफाई हुनुभएको थियो, मर्नुभयो, गाडिनु भयो, तर त्यतिमै सीमित भएन। उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ। तेस्रो दिनमा उठ्नु भएको छ मृत्युसँग विजय भएर। आमेन, आमेन, हालेलुया। र तपाईँ चाहिँ एउटा प्रिस्ट हो, अनि तपाईँले यो समयमा चाहिँ प्रिस्टको काम गर्नु जरुरी छ। कसको निम्ति भन्दा चाहिँ संसारको निम्ति, संसारको मानिसहरूको निम्ति, इफेक्टेड देशहरूको निम्ति। हालेलुया, हालेलुया। अनि अर्को के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पवित्र जाति, तपाईँ चाहिँ चुनिएको वंश। तपाईँ खेलाइची होइन, अरबौँ अरबौँ मानिसहरू बिचमा चाहिँ तपाईँ चाहिँ चुनिएको व्यक्ति हुनुहुन्छ, परमेश्वरको नजिकको व्यक्ति हुनुहुन्छ। तपाईँको इच्छाले होइन, तर परमेश्वरको इच्छाले तपाईँलाई चुन्नु भएको। प्रेज द लर्ड, प्रेज द लर्ड। अनि यो चुनेको चाहिँ तपाईँलाई त्यसै होइन, आजको दिनको निम्ति हो, अहिलेको समयको निम्ति हो। तपाईँलाई पृष्ठ बनाउनु भएको चाहिँ, तपाईँलाई पुजारीगिरी बनाउनु भएको चाहिँ यो समयको निम्ति हो। हालेलुया। तपाईँ चुनिएको वंश हो। यु आर अ चुजन जेनेरेसन। प्रेज द लर्ड, प्रेज द लर्ड। अनि चुनिएको वंश। अनि अझै मुनि हेरौँ त के भनिएको छ। अझै मुनि चाहिँ लेखिएको छ, तपाईँ चाहिँ परमेश्वरका निजी प्रजा हो। प्रेज द लर्ड, हालेलुया। महिमा येशू तपाईँलाई। साँच्चै पिता तपाईँले चाहिँ हामीलाई चुन्नु भएको छ। परमेश्वरका निजी प्रजा हो। तपाईँ चाहिँ परमेश्वरको निजी प्रजा हो। निजी, आफ्नो आफ्नो बनाउनु भएको छ परमेश्वरले तपाईँलाई। नडराउनुहोस्, तपाईँ अहिलेको सिचुएसनलाई देखेर नडराउनुहोस्, नडराउनुहोस् अहिलेको सिचुएसनलाई देखेर। तर तपाईँ चाहिँ पृष्ठ हुनुहुन्छ। तपाईँले चाहिँ संसार बचाउनु पर्छ। तपाईँ अनि मैले चाहिँ यो समयमा परमेश्वरसँग पुकारा गरेन भने चाहिँ कसले गर्ने? तपाईँ अनि मैले गरेन भने चाहिँ कसले गर्ने? निजी प्रजाले गरेन भने कसले गर्ने? रोयल प्रिस्टहरूले परमेश्वरसँग पुकारा गरेन भने कसले गर्ने? जब मूसाले आफ्नो जातिहरू, आफ्नो इजरायलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु हुँदै थियो, त्यति बेला इजरायलीहरूमा एउटा बिमार आएको छ। अनि त्यो बिमार चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ साँपले ठुँगेको थियो, मानिसहरूलाई साँपले ठुँगेको थियो। अनि पापको कारणले गर्दाखेरि अनि परमेश्वर रिसाउनु भएको थियो। अनि त्यहाँनिर सर्प छोडिदिनु भएको थियो, अनि ठुँगेको थियो मानिसहरूलाई। अनि मानिसहरूलाई ठुङ्दाखेरि चाहिँ धेरै मान्छे मर्दा, इजरायलीहरू मर्दाखेरि चाहिँ गएर चाहिँ मूसाले चाहिँ गएर चाहिँ प्रार्थना गरेको छ परमेश्वरसँग, के भइरहेको छ यो सबै भनेर। अनि परमेश्वरले त्यति बेला मूसालाई उत्तर दिएको छ। अहिलेको समयलाई हेर्दाखेरि तपाईँ अनि ममा चाहिँ परमेश्वरको उत्तर आउँछ। प्रेज द लर्ड। अनि त्यति बेला भनेको छ मूसालाई, तिमीले एउटा लट्ठी गाड, त्यसमा पित्तलको सर्फ बेर, अनि जो जसले त्यसलाई हेर्नेछ तिनीहरू फेरि चङ्गाइ हुनेछ। अनि त्यस्तै भएको छ। अनि जुन चाहिँ त्यो पित्तलको जुन चाहिँ सर्फ बाँधेको अहिले पनि तपाईँहरूले सिम्बल देख्नुहुन्छ एउटा डन्ठामा, त्यो केमा देख्नुहुन्छ भन्नुहोस् त? डक्टरको प्रिस्क्रिप्सनमा हेर्नुहोस् न, तपाईँहरूले देख्नुहुन्छ त्यो डक्टरहरूको सिम्बलै छ त, WHO को सिम्बलै छ त। त्यो जुन चाहिँ सर्फ चाहिँ बेरिएको छ, त्यो पित्तलको सर्फ बेरिएको एउटा नक्सा छ, लोगै छ त। त्यो चाहिँ मूसाको टाइमदेखि स्टार्ट भएको। प्रेज द लर्ड। अनि त्यो चाहिँ त्यसै तिनीहरूले राखिएको होइन। WHO ले पनि परमेश्वरलाई
मान्छ। प्रेज द लर्ड, प्रेज द लर्ड, हालेलुया, हालेलुया। अब तपाईँ निजी प्रजा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आफ्नो कार्य गर्नुहोस्। अनि अझै तल के भनेको छ भन्दाखेरि अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ। यही समय हो देखाउने। तपाईँको सर्वश्रेष्ठता, तपाईँलाई बोलाउने हुने परमेश्वरले बोलाउनु हुने सर्वश्रेष्ठता देखाउनु पर्ने यति बेलै हो। आमेन, आमेन, आमेन। द्याट मिन्स तपाईँहरू रोयल प्रिस्ट हुनुहुन्छ। तपाईँहरू चाहिँ इन्टरसेसर हुनुहुन्छ। अर्ज बिन्ती गर्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू नडराउनुहोस्। यति बेला तपाईँहरूले आफ्नो कार्य गर्नुहोस्। तपाईँहरूले आफ्नो विश्वासलाई प्रकट गर्नुहोस्। म फेरि पनि भन्छु, आफ्नो विश्वासलाई प्रकट गर्नुहोस्। तपाईँको एगेन्स्टमा केही पनि आउनु सक्ने छैन। तपाईँ चाहिँ गडली पिपल हुनुहुन्छ। तपाईँ परमेश्वरको मानिस हुनुहुन्छ। तपाईँलाई केले पनि छुनु सक्दैन, त्यो भाइरसले छुनु सक्दैन, किनभने तपाईँ चाहिँ गडली पिपल हुनुहुन्छ। तपाईँ परमेश्वरको निजी प्रजा हुनुहुन्छ। अनि तपाईँले यति बेला चाहिँ तपाईँ नडराइकन आफ्नो कार्य गर्न थाल्नुहोस्। तपाईँले मुभी हेरेर टाइम वेस्ट नगर्नुहोस्। यो समयमा क्वारेन्टाइनको समय छ भनेर नभन्नुहोस्। तपाईँहरूले क्वारेन्टाइनको समयमा चाहिँ तपाईँ परमेश्वरसँग नजिक जानुहोस्, पुकारा गर्नुहोस्। देशको मानिसहरूको निम्ति देशलाई बचाउने कुरा गर्नुहोस्। तपाईँले मानिसहरूलाई बचाउने कुरा गर्नुहोस्। आमेन। तपाईँलाई त्यसै चुनेको होइन, परमेश्वरले यो समयको निम्ति चुनिएको। कोभिड-19 हार्छ, अहिलेको पेन्डेमिक हार्छ, किनभने परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले चाहिँ जित्नु भएको छ सबै कुरालाई। परमेश्वर कत्रो पो हुनुहुन्छ त, तपाईँहरूले विचार गर्नुहोस् त, कत्रो हुनुहुन्छ। उहाँको सिंहासन चाहिँ स्वर्ग, पौधान चाहिँ पृथ्वी। उहाँले आरामले जित्नुहुन्छ। आमेन, आमेन। अनि यति बेला पवित्र आत्मा चाहिँ जोसमा हुनुहुन्छ काम गर्नको निम्ति। तपाईँ हात बढाउनुहोस्, प्रार्थना गरिदिनुहोस्। अरूको निम्ति, कन्ट्रीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। बिमारीको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँको हातमाथि अर्को हात आउँछ, त्यो चाहिँ हो परमेश्वरको हात आउँछ, पवित्र आत्माको हात आउँछ। अनि त्यो चाहिँ चङ्गाइ हुन्छ। यति बेला चाहिँ शक्ति प्रकट गर्ने समय हो। विश्वासीले शक्ति प्रकट गर्ने समय हो। आमेन, आमेन। अनि बाइबलमा चाहिँ यो जुन चाहिँ अहिलेको टाइम छ, क्वारेन्टाइनको समय छ, यो चाहिँ बाइबलमा चाहिँ 2-3 पल्ट भइसकेको कुरा हो। यसमा अत्तालिनु पर्ने, आत्तिनु पर्ने केही छैन। फेरि पनि म भन्दैछु, नुहाको पालोमा बोटभित्र बन्द भएको हो नुहा अनि उहाँको फ्यामिली। क्वारेन्टाइनको समय थियो त्यति बेला। आमेन, आमेन। नुहा अनि उहाँको परिवार सँगसँगै संसारको कतिवटा जनावरहरू, सारा जनावरहरू क्वारेन्टाइन भएको थियो त्यति बेला नुहाको आर्कभित्र, नाउभित्र। दोस्रो, जब इजरायलीहरू मिस्र देशबाट निक्लिन लागि राति निक्लिन आँटेको थियो, त्यति बेला परमेश्वरले भनेको थियो कि उनीहरूलाई ननिस्किनु, म एउटा हैजा पठाउने छु। अनि जसले चाहिँ म्यानमार कार्ड मारेर चाहिँ त्यसलाई त्यो राति नै खाएर तुर्नु, अनि त्यसको रगत चाहिँ कहाँ लाउनु, ढोकामा लाउनु। अनि जब मैले पठाएको त्यो महामारीले त्यो ढोकालाई देख्छ, रगत भएको ढोकालाई देख्छ, त्यसलाई छुने छैन। अनि त्यो इजरायलीहरूलाई छुएन, तर पहिलो जन्मेको सबै त्यहाँनिर भएको मिश्र देशमा भएको पहिलो जन्मेको कुरो सबै मर्यो त्यो राति, त्यो महामारीले छुएर। इभन प्रिन्स पनि मरेको छ त्यहाँको। तपाईँ अनि मसँग त यीशुको रगत छ। आमेन, आमेन। यो समय हो यीशुको रगत प्रकट गर्ने, यीशुको रगतको घोषणा गर्ने समय हो। यीशुको रगत अनि यीशुको शरीर तपाईँले लिनुहोस् अनि अरूलाई पनि दिनुहोस्। यीशुको रगतले चङ्गाइ हुन्छ, मानिसहरू छुटकारा हुन्छ। यीशुको रगत खाँदाखेरि पाप लाग्दैन।
म एउटा मिठो कुरा भनिदिनु पर्यो तपाईँहरूलाई, यीशुको रगत खाँदा पाप लाग्दैन तपाईँहरूलाई। यीशुको रगतले चाहिँ तपाईँमा छुटकारा ल्याउँछ, चङ्गाई ल्याउँछ। तपाईँहरूले यीशुको रगत बिमारीमाथि घोषणा मात्रै गर्नुहोस्, त्यो बिमारी निको हुन्छ। झन् खायो भने के हुन्छ होला सोच्नुहोस् न। आमेन, हालेलुया। र यो कुरो गर्नु जरुरी छ। अनि त्यति बेला चाहिँ मैले भन्दै थिएँ, पेन्डेमिक चाहिँ त्यति बेला पनि भएको थियो, अनि क्वारेन्टाइन चाहिँ त्यति बेला पनि भएको थियो, अनि उनीहरू आफ्नो घरभित्र पसेको थियो। अहिले फेरि हाम्रो पालोमा त्यस्तै अवस्था देखिरहेका छौँ हामीले। फेरि पनि तपाईँहरूलाई यो नेटको थ्रु तपाईँहरूले हामीलाई हेर्दै गर्नुहुनेहरूलाई म भन्दैछु, तपाईँ नडराउनुहोस्, तपाईँले आफ्नो कार्य गर्नुहोस्, परमेश्वरको नजिक जानुहोस्, परमेश्वरलाई पुकारा गर्नुहोस्। तपाईँ प्रिस्ट हुनुहुन्छ, रोयल प्रिस्टहुड हुनुहुन्छ तपाईँ। आमेन, आमेन। अनि परमेश्वरले तपाईँद्वारा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँले त्यो ब्लड जब लिनुहुन्छ, लिनुहोस्, डेली लिनुहोस् तपाईँले आफ्नो घरमा। तपाईँले प्रार्थना गर्नुहोस्, ब्लडलाई अनि रोटीलाई लिएर तपाईँले प्रार्थना गर्नुहोस्, जुसलाई रोटीलाई लिएर तपाईँले प्रार्थना गर्नुहोस्। विश्वास साथ तपाईँको विश्वास प्रकट गर्नुहोस्, त्यसमा त्यो यीशुको रगत अनि शरीर हुनेछ। अनि त्यसद्वारा तपाईँ पनि प्रोटेक्सनमा रहनुहोस्, अरूलाई पनि प्रोटेक्ट गर्नुहोस्। आमेन, आमेन। अनि तपाईँ त्यसै नबस्नुहोस्, मुभीहरू हेरेर त्यसै टाइम नबिताउनुहोस्, गेम्सहरू खेलेर नबिताउनुहोस्, पब्जी खेलेर नबिताउनुहोस्, कुनै अरू गेम्सहरू खेलेर नबिताउनुहोस्, फेसबुकहरू मात्रै दुनियाँभरको कुरा हेरेर नबिताउनुहोस्, तर परमेश्वरको वचनमा कन्सन्ट्रेसन गर्नुहोस्। अनि अरूको निम्ति अर्ज बिन्ती गर्नुहोस्, अर्ज बिन्ती गर्नुहोस्। तपाईँ अर्ज बिन्ती गर्ने व्यक्ति हुनुहुन्छ, अर्ज बिन्ती गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँले यो महामारीलाई रोक्न सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रेज द लर्ड, प्रेज द लर्ड। अनि यही भन्छु, यो समयमा फेरि पनि तपाईँले टाइमलाई वेस्ट नगर्नुहोस्। प्रेयर टाइम चाहिँ वेस्टेड टाइम होइन, तर त्यो चाहिँ इन्भेस्टेड हो। प्रेयर टाइम चाहिँ वेस्ट टाइम होइन, तर त्यो चाहिँ इन्भेस्टेड हो। अनि त्यो इन्भेस्ट कुनै कुरामा गरिसकेपछि त्यसले चाहिँ मुनाफा लिएरै आउँछ। आमेन, आमेन। तपाईँहरू प्रार्थनामा बस्नुहोस्, दिनरात प्रार्थनामा बस्नुहोस्। यो समय परमेश्वरलाई पुकारा गर्ने समय हो, पेन्डेमिकको समय छ। यो समयमा तपाईँले आफ्नो अथोरिटी चलाउनुहोस्। भजन सङ्ग्रहले के भन्छ? भजन सङ्ग्रह 91ले के भन्छ? सर्वशक्तिमानको छत्र छायामा बस्ने मानिसलाई कसैले पनि छुन सक्दैन। उहाँले हाम्रो निम्ति दूतहरू खटाउनु भएको छ। न रातको महामारीदेखि न दिनको उडिआउने बाणदेखि कुनैले छुन सक्ने छैन। 10,000 जना 1,000 जना एकपट्टि लड्लान्, 10,000 जना अर्कोपट्टि लड्लान्, तर तपाईँको नजिक आउनु सक्ने छैन। यो कुरा भजन सङ्ग्रह 91ले भन्दछ। यो कुरा डिक्लेयर गर्नुहोस् तपाईँले। अनि प्रार्थना गर्न थाल्नुहोस्। आजैदेखिको तपाईँले प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। अनि तपाईँले परमेश्वरको वचन डिक्लेयर गर्न थाल्नुहोस्, अनि संसारमा शान्ति छाउँछ। प्रेज द लर्ड। अनि परमेश्वरले काम गर्नुहुन्छ। नडराउनुहोस् तपाईँले यो समयमा प्रार्थनामा समय बिताउनुहोस्, तपाईँहरूले समय बिताउनुहोस्। अनि कन्क्लुजनमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँ बलियो व्यक्ति हुनुहुन्छ। तपाईँ जस्तो व्यक्ति छैन संसारमा। तपाईँ मामुली व्यक्ति होइन, तपाईँ परमेश्वरको निजी प्रजा हो। अनि निजी प्रजालाई परमेश्वरले माया गर्नुहुन्छ। तपाईँले गरेको अर्ज बिन्तीले धेरै मानिस बाँच्दछ संसारमा। प्रार्थना गर्नुहोस् तपाईँले चाइनाको निम्ति, इटालीको निम्ति, युएसको निम्ति, इन्डियाको निम्ति, नेपालको निम्ति, जुन जुन जग्गामा अहिले यो पेन्डेमिक भएको छ, प्रार्थना गर्नुहोस्। त्यो जग्गालाई प्रार्थना गर्नुहोस्, सुरक्षाको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना सुन्नु नै हुनेछ परमेश्वरले, अनि उत्तर दिनुहुन्छ, अनि हिलिङ हुन्छ। तपाईँले आफ्नो अथोरिटी चलाउनुहोस्। आमेन, हालेलुया। प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड। तपाईँले रगतको डिक्लेयर गर्न थाल्नुहोस्, यीशुको रगतको शरीरको डिक्लेयर गर्न थाल्नुहोस्। कोभिड-19 हार्छ, कोभिड-19 हारेको छ। 2020 वर्ष अगाडि नै हारेको हो। यो कुनै ठुलो समस्या होइन, बाइबलमा लेखेको कुरा हो, पुरा हुन्छ। तर यो हार्ने नै छ, हार्ने नै छ। जब तपाईँ अनि मैले परमेश्वरलाई रिझाउँछौँ भने नि परमेश्वरले अवश्य काम गर्नु।
सक्नुहुन्छ, तर रिझाउनु चाहिँ एउटै कुरोले मात्रै सक्छ, त्यो चाहिँ हो तपाईँको विश्वासले। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको फेथ प्रकट गर्नुहोस्, तपाईँको विश्वास प्रकट गर्नुहोस्। म्यानिफेस्ट योर फेथ। आमेन। हुन्छ, म वचनलाई म यहीँनिर राख्दछु र यो समय हामी फेरि पनि म समय म पास्टरलाई दिन्छु, उहाँले हामीलाई फेरि पनि अगुवाई गर्नुहुनेछ।